गेम चेन्जर। फेरि पनि स्वागत छ यहाँलाई महिन्द्रा बोलेरो प्रेजेन्ट्स द गेम चेन्जरमा। वी आर इन एसोसिएसन विथ नोबेल बैंक, पावर्ड बाई सिटिजन लाइफ इन्स्योरेन्स एन्ड सपोर्टेड बाई सी कन्स्ट्रक्सन एन्ड onlineखबर.com। पुरानै व्यवसायलाई पनि नयाँ ढङ्गले प्रस्तुत गर्न सक्यो भने अपार सफलता मिल्न सक्छ। यसको एउटा उदाहरण हुन् विनिशा श्रेष्ठ। विनिशाले आफ्नो साथी सपना शाक्यसँग मिलेर घरमै खाना बनाएर सालको पातमा डेलिभर गर्ने अवधारणा बनाइन्। यही अवधारणालाई मूर्त रूप दिँदै उनले द साल लिफ नामक होम डेलिभरी कम्पनी सुरु गरिन्। आउनुहोस् विनिशाको कथा सुनौ। मैले चाहिँ चेन्नाईमा फिल्म मेकिङ पढेको मेरो ब्याकग्राउन्ड चाहिँ खास मास कम्युनिकेसन हो। मेरो फ्यामिली मेम्बरहरू सबैजना बाहिर थियो र अब बाहिर जाने एउटा क्रेज नै थियो। बाहिर गएपछि लाइफ सेटल हुन्छ, राम्रो हुन्छ, त्यस्तो खालको थियो होइन। सो अपर्च्युनिटी आयो, हामी गयौँ। लाइफ वाज सेट, हामी अब त्यहीँ नै बस्ने, त्यहीँ सेटल हुने भन्ने खालको त्यस्तो खालको थियो। र ब्याक होम कस्तो थियो भने आई ओन्ली ह्याड पेरेन्ट्स, हाम्रो सबै सिब्लिङहरू बाहिर। सो सिचुएसन कस्तो हुन्थ्यो भने जस्तो मेरो आमासँग म कुरा गर्थेँ, उहाँ बिरामी हुनुभयो भने पनि हामी अब फोनमा के गर्ने के भन्ने, अनि अरू मान्छेलाई भन्नु पर्थ्यो। हस्पिटल एकतिर जानलाई पनि अरू मान्छेसँग जानुहोस् भनेर भन्नु पर्थ्यो। हामीले वी वर हेल्पलेस। त्यस्तो खालको सिचुएसन धेरैचोटि आयो। अनि आमाले पनि फेरि जहिले पनि अब विदेशमा कति बस्ने, अब नेपालै फर्क, नेपालमै छ, नेपालमा धेरै गर्ने कुरा छ, गर्ने स्कोप छ, तिमीले नदेखेको मात्र हो, फर्केर आऊ भनेर कति भन्नुहुन्थ्यो होइन। आई वाज लिभिङ अ मसिन लाइफ के, यस्तो खालको लाइफ थियो कि अब रुटिन यति साह्रो बिजी, वी आर सो बिजी इन आवर ओन वर्ल्ड होइन। त्यो यहाँ एटलिस्ट नेपालमा सोसियली इन्भल्भ हुन्छ मान्छेहरू, कता कता जानु पाउँछ, त्यो एउटा एक्टिभिटी सोसियली मान्छेहरू कति छ नि त, त्यो त विच इज नट देयर, त्यहाँ त्यो हुँदैन। सो आई डिसाइडेड ओके ल योभन्दा बढी चाहिँ म ढिलो गर्नु हुँदैन भनेर सोचेपछि आई केम ब्याक। म त बच्चाहरू लिएर म आइसकेपछि त्यसपछिको जर्नी फेरि अर्कै छ कि। त्यसपछिको जुन जसरी सोचेर आएको थियो होइन, यस्तो गरौँला उस्तो गरौँला, नेपालमा यस्तो हुन्छ उस्तो हुन्छ भने त्यो एकदम टोटली अपसाइड डाउन नै भयो बिकज अफ पेन्डेमिक। एउटा प्रिन्स एन्ड प्रिन्सेस इन्टरनेसनल भन्ने एउटा बच्चाहरूको ब्युटी पेजेन्ट कन्टेस्ट थियो होइन। त्यसमा चाहिँ उहाँले पनि आफ्नो छोराछोरी लिएर आउनुभएको थियो, म पनि मेरो छोरा लिएर गएको थिएँ। अनि उहाँको फ्यामिलीहरू म पहिलादेखि चिन्थेँ तर अब एकदम पर्सनल्ली चिनजान भएर त्यस्तो कुराकानी चाहिँ कहिले भएको थिएन। त्यो बाई द टाइम त्यो कन्टेस्टको एन्डसम्म आउने बेलामा चाहिँ वी वर अलरेडी क्लोज फ्रेन्ड्स। एटलिस्ट मैले चाहिँ हामीले के प्रोजेक्टहरू गर्ने भनेर मेरो कुरा भइरहेको थियो। कहिले को साथसँग कुरा हुन्थ्यो, कहिले को साथसँग कुरा हुन्थ्यो। अनि उहाँले पनि भन्नुभयो कि हामीले एउटा चाहिँ बच्चाहरूको डे केयर भनेर एक्ज्याक्टली डे केयर होइन, जस्तो कम्युनिटी सेन्टर जस्तो खोल्ने भनेर हामीले कुरा गरिरहेको थियौँ। अनि खोल्ने भनेर सबै सेट पनि गरिसकेका थियौँ, साथीहरूलाई थाहा पनि दिइसकेको थियो, फेसबुकमा सबैलाई अनाउन्स पनि गरिसकेको थियो, कतिजना बच्चा आउने पनि भइसकेको थियो। लकडाउनको कुरा भयो, साँच्चीकै एकदम स्ट्रिक्ट लकडाउनै भयो। त्यसपछि त्यो सबै हाम्रो प्रोजेक्ट क्यान्सल भएपछि तै पनि हामी अब त्यो अकेजनली के कसो उसमा हामी भेटिरहेको हुन्थ्यो, भेट थियो। तर त्यतिखेर चाहिँ खालि अब त्यो बच्चाहरू पनि सँगै भएर ल इन्टरटेनिङ गर्ने हिसाबले भेट हुन्थ्यो, या कतै घुम्नु जानलाई भेट हुन्थ्यो, साथीहरू भेट हुन्थ्यो। अब त्यो भेट्ने क्रममा चाहिँ उहाँले मलाई खाना बोलाउनुहुन्थ्यो र म चाहिँ उहाँकोमा धेरै खाना खानलाई आउँथेँ, भेट हुन्थ्यो। अनि उहाँको खाना मलाई एकदमै मिठो लाग्थ्यो। मैले उहाँलाई तपाईँ यस्तो मिठो खाना बनाउनुहुन्छ, लेट्स डु समथिङ आउट अफ दिस भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँले पनि यस्तो अनलाइनको डेलिभरी गर्ने या के अनलाइन चाहिँ स्टार्ट गर्ने भनेर उहाँले सोचिरहनु भएको रहेछ। उहाँको अरू प्रोग्राम सागपातमा पनि भर्छ।
त्यहाँ गर्ने भनेर कुरा गर्नुभएको थियो। मैले त्यस्तो ठिकै छ सँगै गरौँ न त भनेर हाम्रो त्यतिखेर चाहिँ वी स्टार्टेड अब ल गरौँ न त भनेर कुरा भयो। तर त्यो गर्ने भनेर हामीले कुरा गरेको विदिन 2 weeks हामीले स्टार्ट पनि गरिसकेका थियौँ क्या। सो इट वाज समथिङ लाइक इन्स्ट्यान्ट एकदम गरौँ भनेर एकैचोटि उहाँको घरमा भएको सबै सामानहरू मेरो घरमा भएको सबै सामानहरू एक ठाउँमा राखेर डेट एउटा सेट गरेर अलिअलि सपिङ गरेर अनि अलिअलि साथीभाइहरूलाई भनेर अनि वी स्टार्टेड। यस्तो अब यो फुडको मलाई 10 वर्ष अगाडिदेखि नै गर्नु मन थियो होइन। तर अब बच्चाहरू सानो थियो होइन, अब त्यही टाइम पनि पाएको थिएन अब बच्चाहरू सानो छ भनेर होइन। त्यही अब राइट टाइमको इन्तजारमा थियो। अनि अब अहिले चाहिँ अब 1 year जस्तो भयो राइट टाइम पाइरहेको छु, राइट पार्टनर पनि पाइरहेको छु। हामीले प्रोभाइड गरेको सर्भिस अहिले अब फुड डेलिभरी भयो, क्याटरिङ भयो, अनि इभेन्ट्स भयो, अनि गिफ्ट्स त्यो भयो। र त्यो बाहेक अर्को एउटा एक्सटेन्डेड सर्भिस हामीले सुरु गराएका छौँ होइन। त्यसको नाम चाहिँ योमरी मेजु हो। त्यसमा योमरी मेजुमा चाहिँ हामीले एउटा डिफ्रेन्ट खालको डिफ्रेन्ट एक्सपिरियन्स दिने खालको डेलिभरी, कल्चरल डेलिभरी गर्छौँ। अब जस्तो विदेशमा कुनै हाम्रो बच्चाहरूको बर्थडे या कसैको बच्चाहरूको बर्थडे भयो भने थिम पार्टीहरू गरेर हुन्छ। थिम पार्टीमा अब जस्तो एल्सा भएर आइरहेको हुन्छ, सिन्ड्रेला भएर आइरहेको हुन्छ। त्यो सिन्ड्रेला पुरै लुगा ड्रेसअप गरेर आउँछ अनि उसले सिन्ड्रेलाले उसको आफ्नो स्टोरी भन्छ, बच्चाहरूलाई अलिक इन्टरटेन गर्छ। सेम त्यसलाई नै हामीले मोडिफाई गरेर योमरी भनेको हाम्रो नेपाली नेवारी खाना भयो। त्यसलाई नै हामीले जस्तो अब अहिले बर्थडे पार्टी भनेर धेरैजनाले केकहरू काट्ने त्यस्तो गरेर आउँछ। हामीले चाहिँ अलिकति कल्चरली अवेर गर्नलाई मान्छेलाई योमरी भन्ने जस्तो अस्पिसियस अकेजनहरूमा चाहिँ नेवारहरूले या कल्चरली योमरी खान्छ। योमरी खाएपछि योमरीको महत्त्व यस्तो हुन्छ भन्ने खालको त्यो अवेरनेस बढाउनलाई चाहिँ एकजना डेलिभरी वुमन हुन्छ, उसले योमरी मेजु भनेर उहाँलाई नाम एउटा ब्रान्डिङ गरेर उसले हाकोपट्टा यस्तै लगाएर योमरी पनि लिएर अनि त्यसपछि हाम्रो कल्चरली चाहिने के कुराहरू छ त्यो सबै योमरीको माला सुकुन्डा सबै लिएर जान्छ। अनि त्यहाँ गएर जसको बर्थडे हो उसको त्यो बर्थडेमा हामीले सुकुन्डा बालेर बर्थडे सेलिब्रेट गर्ने, अनि त्यसपछि माला लगाउने, अनि योमरीको स्टोरी भन्ने, योमरीको कल्चरल सिग्निफिकेन्स उसले डिस्क्राइब गर्ने, कथा भन्ने, अनि त्यो गरेर चाहिँ ऊ फर्किन्छ। सो बेसिकली हाम्रो सर्भिस चाहिँ डेलिभरी भए पनि डेलिभरी विथ एन एक्सपिरियन्स। सो त्यो फुड डेलिभरीहरू थुप्रै छ होइन। फुड डेलिभरीहरू थुप्रै छ। अहिले हाम्रो अब थुप्रै पेन्डेमिक सुरु भएपछि यो बिजनेस धेरैजनाले गरिरहनु भएको छ। धेरैजनाले अहिलेको यो सर्भिस भनेर पहिला जस्तो डेलिभरी भनेर जस्तो खासै त्यस्तो थिएन। अहिले यो पेन्डेमिक स्टार्ट भएपछि डेलिभरी गर्ने सबै भइरहेछ। तर एट द सेम टाइम भनौँ न त्यस्तो हाइजेनिक फुड, यस्तो रेस्टुरेन्टको फुड भनेर हामीले चाहिँ अलिकति डिफ्रेन्ट गर्नु खोजेको छौँ। कल्चरली पनि मान्छेलाई अलिकति अवेर गर्नु खोजेको छौँ। र त्यो कल्चरली अवेर गर्ने कुरामा चाहिँ मान्छेहरूले अलिकति त्यो कुरा हामीले के गर्नु खोजेको भन्ने कुरा अलिकति बुझिदिएर खालि अब प्राइस फ्याक्टर मात्रै नहेरिदिएर क्वालिटी पनि हेरिदिनु भयो भने अझ हामीले जसरी गर्नु खोजेको त्यसरी त्यो टार्गेट मिट हुन्छ जस्तो लाग्छ मलाई। हामीले सामान ल्याइसकेपछि फिगर आउट के सामान हामीलाई चाहिन्छ भन्ने एकदम इमिडिएट चाहिने सामान हामीले लिस्ट आउट गर्दाखेरि हामीले 30,000 जति पुग्ने जस्तो भयो। सो हामीले 30,000 रुपियाँ फर्स्टमा इन्भेस्ट गऱ्यौँ र त्यो 30,000 रुपियाँ हामीले इन्भेस्ट गरेको टाइमदेखि अहिलेसम्मको टाइममा हामीले अहिले मन्थली 150 देखि 2 लाखसम्मको हामीले कारोबार गरिरहेछौँ महिनाको भनौँ न।
मलाई चाहिँ लाग्छ एउटा पोइन्टमा हामीले कुनै चिज अचिभ गर्छौँ र त्यसपछि फेरि अर्को फेज आउँछ र त्यसपछि फेरि त्यो सो इट्स सक्सेस फर मी इज एन अन गोइङ प्रोसेस अब त्यो इट गोज अन यस्तै यस्तै प्रेरणादायी कथा लिएर हामी फेरि पनि अर्को हप्ता यही समय यहाँको सामु उपस्थित हुने नै छौँ। अहिलेलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते। महिन्द्रा बोलेरो प्रेजेन्ट्स द गेम चेन्जर उद्यमशील नेपालीको भरपर्दो साथी इन एसोसिएसन विथ नोबेल बैंक सँगै अघि पावर्ड बाय सिटिजन लाइफ इन्सुरेन्स समृद्धि तपाईको साथ हाम्रो सपोर्टेड बाय CE Construction Private Limited since 1992 onlinecover.com The Game Changer.